रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। जसपाका 103 जनालाई उपप्रधानमन्त्री बनाउँदै प्रधानमन्त्री ओलीद्वारा मन्त्रीमण्डल पुनर्गठन। उपप्रधानमन्त्री पोखरेल, परराष्ट्र मन्त्री गेवाली र स्वास्थ्य मन्त्री त्रिपाठी बाहिरिए। महत्त्वपूर्ण 7 मन्त्रालय प्रधानमन्त्री मातहतमा। निषेधाज्ञा 1 महिना लामो भए पनि नेपालमा कोरोना संक्रमण दर भने उस्तै, थप 101 जनाको मृत्यु। चिनिया कम्पनी सिनोभ्याकले विकास गरेको खोपलाई नेपालमा आपतकालीन प्रयोगको अनुमति। सरकारले मल खरिदका लागि वर्षेनी पर्याप्त बजेट छुट्याए पनि समयमा टेन्डर प्रक्रिया सुरु नहुँदा बजारमा सधैँ हाहाकार। रोपाइँका लागि यो वर्ष मलको अभाव नहुने सरकारको दावी। कोभिड-19 का कारण विश्वमा खाद्यान्नको मूल्य वृद्धि पछिल्लो 1 दशकमै सबैभन्दा बढी। गत महिना मात्र झण्डै 40% बढेको राष्ट्रसङ्घको तथ्याङ्क। र अजरेन्का र पाव्लोचेन्कोभा महिला एकलतर्फ फ्रेन्च ओपन टेनिसको चौथो चरणमा पुरुषतर्फ छैठौं वरियताका अलेक्जेन्डर भेरेभ पनि विजयी। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा। एमालेबाट 2 र जनता समाजवादी पार्टी जसपाबाट 1 जनालाई उपप्रधानमन्त्री बनाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल पुनर्गठन गर्नुभएको छ। प्रधानमन्त्री ओलीले 8 मन्त्री र 2 राज्य मन्त्री दिँदै जसपाको महन्त ठाकुर समूहलाई सरकारमा सहभागी गराउनु भएको छ। एमालेबाट सहभागी भएका 4 जना बाहेक सबैलाई मन्त्रीमण्डलबाट हटाउँदै महत्त्वपूर्ण मन्त्रालय प्रधानमन्त्री ओलीले आफ्नै मातहतमा राख्नु भएको छ। अर्थमन्त्री समेत रहेका विष्णु पौडेल र अर्का एमाले नेता रघुवीर महासेठलाई परराष्ट्र मन्त्रालय सहित उपप्रधानमन्त्री बनाउनु भएको छ। जसपाका वरिष्ठ नेता राजेन्द्र महतो उपप्रधानमन्त्री सहित शहरी विकास मन्त्री बन्नु भएको छ। वर्तमान मन्त्रीमण्डलमा रहेका उपप्रधानमन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, स्वास्थ्य मन्त्री हृदय त्रिपाठी लगायत मन्त्रीमण्डलबाट बाहिरिएका छन्। अर्थमन्त्री पौडेल सहित भौतिक पूर्वाधार मन्त्री वसन्त कुमार नेमाङ, कानून मन्त्री लीलानाथ श्रेष्ठ र शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई भने प्रधानमन्त्री ओलीले निरन्तरता दिनुभएको छ। एमाले पार्टी कार्यालय सचिव शेरबहादुर तामाङलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिइएको छ। प्रधानमन्त्री ओलीले रक्षा, गृह, कृषि, पर्यटन, सूचना तथा संचार, सामान्य प्रशासन र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा तत्काल कसैलाई जिम्मेवारी दिनुभएको छैन। जसपाबाट शरद सिंह भण्डारी ऊर्जा, जलस्रोत तथा सिंचाई, अनिल झा खानेपानी, लक्ष्मणलाल कर्ण भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, विमल श्रीवास्तव श्रम, रोजगार तथा सामाजिक सुरक्षा, उमाशंकर अर्घहरिया वन तथा वातावरण, चन्दा चौधरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक, एकवाल मिया युवा तथा खेलकुद मन्त्रीको जिम्मेवारी पाउनु भएको छ। यस्तै चन्द्रकान्त चौधरीलाई ऊर्जा र रेणुका गुरुङलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक राज्य मन्त्रीको जिम्मेवारी दिइएको छ। नवनियुक्त उपप्रधानमन्त्री सहित सबै मन्त्रीहरूले आजै शीतल निवासमा आयोजित एक कार्यक्रमका बीच पद तथा गोपनीयताको शपथ लिएका छन्। केन्द्रमा देखिएको राजनैतिक उतार चढावका कारण सरकारको नेतृत्व गरिरहेको जनता समाजवादी पार्टी जसपाले प्रदेश 2 मा सरकार पुनर्गठनको पहल थालेको छ। पार्टीभित्र एकले अर्कोलाई अवज्ञा गर्ने क्रम बढेसँगै जसपा अध्यक्ष उपेन्द्र यादवले मुख्यमन्त्री लालबाबु राउतलाई निरन्तरता दिँदै सरकार पुनर्गठनको पहल थाल्नु भएको हो। एमालेको प्रधानमन्त्री केपी शर्मा ओली र जसपाको महन्त ठाकुर समूह बाहेकको गठबन्धनलाई निरन्तरता दिँदै सबै प्रदेशमा सरकार पुनर्गठन हुनुपर्ने प्रस्ताव जसपाको छ। सोही तयारी स्वरूप अध्यक्ष यादव यो बेलामा प्रदेश 2 को केन्द्र राजधानी जनकपुरमा पुग्नु भएको छ। सोही क्रममा आज जसपा अध्यक्ष यादवले नेपाली कंग्रेसका उपसभापति विमलेन्द्र निधिलाई भेट गर्नु भएको छ। भेटमा जसपाको ठाकुर समूहका मन्त्रीलाई हटाउने र सो स्थानमा कंग्रेसबाट सहभागी गराउने प्रस्ताव अध्यक्ष यादवको थियो। जवाफमा उपसभापति निधिले कंग्रेस संसदीय दलको नेता रामसरोज यादवलाई मुख्यमन्त्री नियुक्त गरेर नयाँ सरकार गठन गर्न सकिने जवाफ दिनुभएको थियो। मन्त्री पदका लागि मात्र सरकारमा सहभागी नहुने निधिको भनाइ थियो। बर्खे अधिवेशनका रूपमा आज सुरु भएको सुदूरपश्चिम प्रदेश सभाको बैठकमा एमाले सदस्यहरूमा प्रष्ट द्विधा देखिएको छ। माधव कुमार नेपाल पक्षका सदस्यहरूले प्रदेश सरकारलाई दिएको समर्थन कायमै रहेको बताए भने केपी शर्मा ओली पक्षका सदस्यहरूले फिर्ता लिएको बताएका थिए। बैठकको सुरुमै ओली समूहका सदस्य पठान सिंह बोहराले आफूहरूले मुख्यमन्त्री त्रिलोचन भट्टलाई दिएको समर्थन फिर्ता लिइसकेकाले मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने बताउनुभयो। यस्तै विशेष समयमा बोल्दै एमालेकै सदस्य अमर बहादुर साउदले बोहराको भनाइलाई प्रतिवाद गर्नुभयो। संसदीय दलको 8औं बैठकबाट त्रिलोचन भट्टको सरकारलाई समर्थन कायमै राख्ने सर्वसम्मत राख्ने निर्णय गरेको साउदले बताउनु भएको थियो। प्रमुख प्रतिपक्षी दलका नेता रणबहादुर रावलले भने अहिलेको प्रदेश सरकारलाई
जुगाडको सरकारको संज्ञा दिनुभएको थियो। एमालेको नेपाल खनाल समूहले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले शीर्ष नेताहरूमाथि गरेको कारबाही फिर्ता नलिएसम्म औपचारिक वार्ता नगर्ने रणनीति तय गरेको छ। केन्द्रीय कमिटिको आज बसेको भर्चुअल बैठकले खनाल र नेपाल सहित आफ्नो पक्षका नेताहरूमाथिको कारबाही फिर्ता नभएसम्म औपचारिक वार्ता नगर्ने निर्णय लिएको हो। केही केन्द्रीय सदस्यहरूले अझै बोल्न बाँकी रहेकाले बैठकको निर्णय भने भोलि सार्वजनिक गरिने नेताहरूले बताएका छन्। शीर्ष नेताहरू र वार्ता कमिटिकै संयोजकलाई समेत कारबाही गरेको अवस्थामा औपचारिक वार्ता सम्भव नहुने नेता बेदुराम भुसालले बताउनुभयो। उहाँले भन्नुभयो, अनौपचारिक वार्ता नगर्ने भन्ने होइन, तर औपचारिक वार्ताका लागि कारबाही फिर्ताको विकल्प छैन। एमालेमा उत्पन्न सबै समस्याको जड प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली नै रहेको निष्कर्ष बैठकले निकालेको छ। खनाल नेपाल समूहका नेताहरू घनश्याम भुसाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे र योगेश भट्टराई केही दिनदेखि ओली पक्षका दोस्रो तहका नेताहरूसँग अनौपचारिक संवादमा रहेकै बेला खनाल नेपाल समूहको बैठकले औपचारिक वार्ता गर्न नसकिने निष्कर्ष निकालेको हो। खनाल नेपाल समूहका वार्ता टोलीका संयोजक भीम रावललाई ओली पक्षले पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ। 75 जिल्लामा निषेधाज्ञा कायम रहे पनि कोरोना भाइरस संक्रमण दरमा भने कमी आउन सकेको छैन। एक महिना बढी समयदेखि निषेधाज्ञा लगाइए पनि कोरोना भाइरस संक्रमण दर भने आज शुक्रबार 32% रहेको छ। मृत्यु संख्या पनि 100 बढिरहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा विभिन्न प्रयोगशालामा गरिएको 20,813 परीक्षणमा 6,653 संक्रमित थपिएका छन्। 14,182 पीसीआर परीक्षणमा 4,624 जनामा र 6,631 एन्टिजन परीक्षणमा 2,029 जना संक्रमित पाइएका हुन्। काठमाडौँमा 897, मोरङमा 311, ललितपुरमा 299 र कास्कीमा 282 जनामा संक्रमण पुष्टि भएको छ। सक्रिय संक्रमितको संख्या भने 97,679 मा झरेको छ। 90,892 जना होम आइसोलेसनमा र 6,807 जना संस्थागत आइसोलेसनमा छन्। 1,422 जनाको आइसियुमा र 404 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 8,663 जना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा 101 जनाको संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 7,731 पुगेको छ। सरकारले चिनिया कम्पनी सिनोभ्याक्स लाइफ साइन्सले विकास गरेको कोभिड-19 विरुद्धको खोप आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। औषधि व्यवस्था विभागको आजको बैठकले सिनोभ्याक लाइफ साइन्सले विकास गरेको कोभिड विरुद्धको खोप प्रयोगका लागि अनुमति प्रदान गरेको हो। सो खोप 18 वर्ष माथिका उमेर समूहका मानिसलाई लगाउन सकिनेछ। यो खोप 2 देखि 8 डिग्री सेल्सियस तापक्रममा 12 महिनासम्म राख्न सकिने विभागले जनाएको छ। गत मंगलबार मात्रै विश्व स्वास्थ्य संगठन WHO ले सो खोप आपतकालीन प्रयोगका लागि अनुमति दिएको थियो। सरकारले यसअघि भारतको सेरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड, चिनिया कम्पनी सिनोफार्मको भेरोसेल, रुसी खोप स्पुतनिक 5 र भारतीय खोप कोभ्याक्सिनलाई आपतकालीन प्रयोगको अनुमति दिइसकेको छ। स्वास्थ्य मन्त्रालयले कोरोना भाइरस संक्रमणको तेस्रो लहर आउन सक्ने भन्दै 20% शैय्या बालबालिकाका लागि छुट्याउन सबै अस्पतालहरूमा आग्रह गरेको छ। स्वास्थ्य महाशाखा प्रमुख मदन कुमार उपाध्यायद्वारा जारी विज्ञप्तिमा तेस्रो र चौथो लहरमा बालबालिका बढी प्रभावित हुने सम्भावना बढेको भन्दै वैकल्पिक अक्सिजन सहित शैय्या व्यवस्था गर्न उल्लेख गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। किसानलाई सहुलियत दरमा उपलब्ध गराउन सरकारले रासायनिक मलको पर्याप्त आपूर्तिका लागि वर्षेनी अरबौं रुपियाँ अनुदान दिँदै आएको छ। अनुदानको मल कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसन मार्फत बिक्री गरिँदै आएको छ। सरकारले मल खरिदका लागि वर्षेनी पर्याप्त बजेट छुट्याए पनि समयमा टेन्डर प्रक्रिया सुरु नहुँदा पछिल्ला वर्षहरूमा बजारमा सधैँ हाहाकार हुने गरेको थियो। समयमै टेन्डर नहुने र टेन्डर पछिको सम्झौता अनुसार ठेकेदारले मल नलैदिँदा हरेक वर्ष किसानले अभाव खेप्दै आएका छन्। तर अहिले रासायनिक मलको मौजदात पर्याप्त रहेको भन्दै रोपाइँका लागि यो वर्ष मलको अभाव नहुने दाबी सरकारले गर्दैछ। आगामी आर्थिक वर्ष 2078-79 को वार्षिक बजेटमा रासायनिक मल खरिदले प्राथमिकता पाएको छ। खेतीबाली लगाउने समय अगावै रासायनिक मलको पर्याप्त आपूर्ति सुनिश्चित गर्न रासायनिक मलको अनुदान बजेट बढाएर 12 अर्ब रुपैयाँ पुर्याइएको छ। आर्थिक वर्ष 2077-78 मा 11 अर्ब र 2076-77 मा सरकारले रासायनिक मल खरिदका लागि अनुदानमा 50% ले वृद्धि गरी 9 अर्ब रुपैयाँ पुर्याएको थियो। गत शनिबार बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले अबको 3 वर्षभित्र रासायनिक मल
मल कारखाना स्थापना गर्ने गरी प्रारम्भिक कार्य अघि बढाएको समेत बताउनु भएको थियो। खेतीबारी लगाउने समय अगावै रासायनिक मलको पर्याप्त आपूर्ति सुनिश्चित गरिनेछ। 3 वर्षभित्र रासायनिक मल कारखाना स्थापना गर्ने गरी प्रारम्भिक कार्य अघि बढाउन बजेट छुट्याएको छु। रासायनिक मलमा प्रदान गरिने अनुदानलाई वृद्धि गरी रु 12 अर्ब पुर्याएको छु। कृषि प्रधान देश भनिए पनि खेतीको सिजनमा रासायनिक मलको अभाव किसानका लागि नियमित नियति नै हो। खेतीमा लाग्नेले कहिले समयमै मल र बिउ बिजन पाउँदैनन्। एकातिर अनुदान मल बिक्री गर्ने दायित्व पाएका कम्पनी र केही व्यापारीको बेइमानी, अर्कातिर बाली उब्जाउनकै निम्ति कृषक ऋण लिएर मलमा जति पैसा खर्च गर्न पनि तयार हुनुपर्ने अवस्था छ। सरकार र मातहतका निकाय जवाफदेही नहुँदा किसानले सधैँ मलको समस्या भोग्नु परेको सुनाउँछन् कृषक समूह महासंघका पूर्व अध्यक्ष उद्धव अधिकारी। खेती लगाउने समय हामी आम नीति निर्माताहरूलाई पनि थाहा छ, तर तदनुरूपको मल बिउको व्यवस्थापन गर्ने सवालमा पनि उहाँहरूलाई कसैले भइराख्नु पर्दैन। तर अघिल्लो आर्थिक वर्षमा विनियोजन भएको बजेटको अर्को आर्थिक वर्ष लागिसक्दाखेरि समेत कार्यान्वयन नहुने जुन खालको अवस्था छ, यो चाहिँ निकै दुःखदायी अवस्था हो। जहिले पनि मल जस्तो चिज पनि किसानले समयमा नपाएर खेती लगाउने बेलामा त्यो मल लिने ठाउँसम्म माया मारेर गएर लाइन लाग्नुपर्ने जो अवस्था अहिलेको सन्दर्भमा कुरा गर्नुहुन्छ भने त 1 बोरा मलले 4 भाग लगाएर मल लिएर घर फर्केको अवस्था छ। नेपालमा वार्षिक करिब 8 लाख टन रासायनिक मलको माग छ, तर आपूर्ति आधा पनि हुन सकेको छैन। समयमै टेन्डर नहुने र टेन्डर पछिको सम्झौता अनुसार ठेकेदारले मल नल्याइदिँदा हरेक वर्ष किसानले अभाव झेल्नु पर्छ। यसपटक मौजदात पर्याप्त भएकाले समस्या नहुने कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको दाबी छ। कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनसँग हाल करिब 35,290 मेट्रिक टन युरिया, 53,730 मेट्रिक टन डीएपी, 8,042 मेट्रिक टन पोटास र 444 मेट्रिक टन कृषि चुन रासायनिक मल मौजदात छ। कृषि सामग्री कम्पनी लिमिटेडका सूचना अधिकारी राजेन्द्र कार्की। तपाईहरुले विगत वर्षको अनुभवलाई देखेर कुनै गलत मिडिया सामाजिक सञ्जालमा त्यस्ता भ्रममा नपर्नु होला, सेन्सिटिभ नगर्दिनु होला है। साउन 15 देखि अर्को लट सुरु हुन्छ, गहुँ सिजनको लागि आउने क्रम सुरु हुन्छ। गहुँ सिजनमा हाम्रो पनि मल अभाव हुँदैन। कसरी मल ल्याउँछ, कसरी चाहिँ हामी सर्भिस किसानहरूलाई चाहिँ सर्भिस प्रोभाइड गर्न सक्छौँ भनेर कृषि सामग्री दत्तचित्तले लागेको छ। यसलाई चाहिँ दीर्घकालीन रूपमै हामी समाधान गर्ने प्रोसेसमा पनि गइसकेका छौँ। कृषि तथा पशुपञ्च विकास मन्त्रालयका अनुसार रासायनिक मलको अभाव नरहेको र ढुवानीमा देखिएको समस्या समाधान प्रक्रिया अगाडि बढाइएको छ। कोभिड महामारीका कारण लागू गरिएको निषेधाज्ञाले वितरण प्रणालीमा समस्या देखिए पनि त्यसको असर ठूलो नहुने मन्त्रालयले जनाएको छ। मलको समस्या दीर्घकालका लागि समेत समाधान गर्न सरकार निरन्तर लागिरहेको बताउँछन् मन्त्रालयका प्रवक्ता श्रीराम घिमिरे। अभाव हुँदैन किनभने हामीसँग अलरेडी स्टकै छ र अरू थप मल पनि बाटोबाट आइरहेछ। अहिलेलाई त समस्या हुने कुरै भएन र आउँदा दिनहरूमा पनि अब यो चाहिँ विगतको चाहिँ कहिलेकाहीँ हामीले झेलेको चाहिँ कठिनाइको अवस्था के हो त्यो चाहिँ नदोरियोस् भन्नको लागि मित्र राष्ट्र भारतसँग गभर्मेन्ट टु गभर्मेन्ट एग्रिमेन्ट गरिसकेका छौँ। सरकारले त्यो प्रस्तावलाई स्वीकृत गरिसकेका छ। एग्रिमेन्टको लागि चाहिँ प्रक्रिया अगाडि बढाउँछौँ र करिब 1 लाख मेट्रिक टन प्रथम वर्षमा भारतले दिने भनेर अलरेडी चाहिँ उहाँहरूले सहमति जनाउनु भएको छ। हामीसँग पर्याप्त नै स्टक छ र त्यस कारणले हामीलाई समस्या पर्दैन। रासायनिक मल आयात सरकारी प्राथमिकतामा नपरेका कारण हरेक पटक खेतीको समयमा किसानले यसको अभाव झेल्नु परेको छ। पञ्चायत कालदेखि नै यो रोग प्रजातन्त्र, गणतन्त्र र अहिलेको स्थिर सरकारका पालामा समेत देखिएको छ। किसानका लागि मल कति महत्त्वपूर्ण हो भन्ने हेका सरकारले राख्न नसक्दा विगतमा किसानले समस्या भोग्नु परेको थियो। सरकारले अहिलेको समयमा यसको अभाव त टार्नु पर्छ नै, वर्षेनी दोहोरिने यो समस्याको दीर्घकालीन समाधान पनि खोज्नु जरुरी छ। रेडियो कान्तिपुरका लागि सूरज राज थला। कान्तिपुर सविस्तार। सर्वोच्च अदालतको फुलकोड अर्थात् पूर्ण बैठकले संवैधानिक इजलास सञ्चालन नियमावली तत्काल संशोधन गर्नु नपर्ने निष्कर्ष निकालेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वमा बसेको 20 न्यायाधीशको पूर्ण बैठकले वरिष्ठताका आधारमा इजलास गठन गर्न नियमावली बाधक नभएकाले संशोधन आवश्यक नभएको निष्कर्ष निकालेको हो। यद्यपि सर्वोच्च अदालत बार एसोसिएसनसँग भएको समझदारी अनुसार इजलास गठन गर्ने जानकारी प्रधान न्यायाधीश जबराले बैठकमा गराउनु भएको स्रोतले बतायो। स्रोतले भन्यो अहिलेको सन्दर्भमा तत्काल संशोधन हुँदैन, एकीकृत रूपमा अध्ययनपछि आवश्यक भए संशोधन हुन सक्छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा हेर्न गठित संवैधानिक इजलासमा विवाद भएपछि प्रधान न्यायाधीश जवराले सर्वोच्च अदालत बार एसोसिएसनसँग वरिष्ठताका आधारमा इजलास गठनका लागि नियमावली संशोधन नै गरेर अघि बढ्ने प्रतिबद्धता गत मंगलबार जनाउनु भएको थियो। फुलकोडले
कोभिड पछि संकुचित सेवालाई थप विस्तार गर्ने निर्णय पनि गरेको छ। सर्वोच्च अदालतमा परेका नागरिकता अध्यादेश विरुद्धका मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। सबै रिटमाथिको सुनवाई आज नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको सर्वोच्च प्रशासनले जनाएको छ। सर्वोच्च प्रशासनले भन्यो 4वटा रिटको सुनवाई सकिएको छ, 2वटाको सुनवाई बाँकी रहेकाले मुद्दा हेर्दा हेर्दैमा गएको हो। अर्को पेशी आगामी 27 गतेका लागि तोकिएको सर्वोच्चले जनाएको छ। नागरिकता अध्यादेश विरुद्ध दर्ता भएका 6वटा रिटलाई टुङ्गोमा पुर्याउन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले आज बिहान मात्रै वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन गर्नुभएको थियो। प्रधान न्यायाधीश जवराको अध्यक्षतामा गठित इजलासमा न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडा हुनुहुन्छ। न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठलाई कोरोना संक्रमण भएपछि उहाँभन्दा पछिल्लो वरियताका न्यायाधीश खतिवडालाई संवैधानिक इजलासमा राखिएको हो। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 9 गते नागरिकता पहिलो संशोधन अध्यादेश जारी गर्नुभएको थियो। व्यापार घाटा न्यूनीकरण गर्न ढुङ्गा, गिटी र बालुवा निकासी गर्ने बजेट वक्तव्यको 179 नम्बर बुँदा बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। बजेटको सो बुँदा कार्यान्वयन नगराउनु भनी अन्तरिम आदेशको माग पनि गरिएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दायर गरेको रिटमा चुरे क्षेत्रको वातावरण संरक्षणका साथै त्यस क्षेत्रको जैविक विविधता, प्राकृतिक सम्पदा, जल भण्डारण आदिको संरक्षणका लागि दीर्घकालीन वृहत कार्ययोजना निर्माणका लागि सरकारवाला समेत रहेको विशेषज्ञहरूको समिति गठन गर्न माग गरिएको छ। अर्थमन्त्री विष्णु पौडेलले जेठ 15 मा सार्वजनिक गरेको आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा वातावरणीय प्रभाव मूल्याङ्कन EIA गरी ढुङ्गा, गिटी र बालुवा लगायतका निर्माण सामग्री खुला गर्ने उल्लेख छ। यसले 2071 साउन 1 देखि भारततिर रोकिएको ढुङ्गा, गिटी र बालुवा लगायतका निर्माण सामग्री खुला गर्ने र चुरे क्षेत्रमा पुनः दोहन हुने भन्दै सर्वत्र अहिले विरोध भइरहेको छ। अब केही समाचार संक्षेपमा। गण्डकी प्रदेशमा जनमोर्चाका सांसद कृष्ण थापाले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। आफूलाई सांसदबाट हटाएको भन्दै थापा रिट लिएर सर्वोच्च अदालत पुग्नु भएको हो। कोरोना महामारीलाई कारण देखाउँदै विभिन्न सञ्चार गृहले पत्रकारहरूको सेवा सुविधा रोकेको प्रति प्रेस काउन्सिल नेपालले ध्यानाकर्षण भएको जनाएको छ। कोरोना भाइरस संक्रमणबाट जिल्ला अदालत धादिङका न्यायाधीश झापाका 55 वर्षीय देवेन्द्र पौडेलको निधन भएको छ। जातीय विभेद तथा छुवाछुत भेदभाव मुक्त राष्ट्र घोषणा भएको 15 वर्ष पूरा भएको छ। यद्यपि विभेदका घटनामा भने कमी आउन सकेको छैन। आगलागीमा परि सङ्खुवासभाको मादी नगरपालिका 5 च्याङ्ग्रिङ बस्ने 46 वर्षीय राजेन्द्र बाबु दाहाल र उनकी श्रीमती 50 वर्षीय कमला भण्डारीको मृत्यु भएको छ। युवतीलाई प्रेमपत्र पठाएको आरोपमा रौतहटको दुर्गा भवानी गाउँपालिका 5 का 19 वर्षीय विकास पासवानमाथि करिब 45 वर्षका राजदेव गिरीले हिजो कुटपिट गरेका छन्। जिल्ला प्रहरी कार्यालय रौतहटले घटनाबारे बुझ्न दुवैलाई बोलाएको छ। नीलकण्ठ नगरपालिकाको 33 लाख लगानीमा धादिङ बेसी स्थित अस्थायी कोभिड अस्पतालमा 2वटा मिनी अक्सिजन प्लान्ट स्थापना गरिएको छ। प्रदेश 1 की प्रदेशसभा सदस्य बिन्दिया कार्कीले प्रयोग गर्दै आएको कारको ठक्करबाट विराटनगर स्थित एयरपोर्ट रोडमा एक भारतीय नागरिकको मृत्यु भएको छ। सो कार उनका छोरा रोबिनले चलाएका थिए। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 5 बराम्ची स्थित रत्नराज्य माध्यमिक विद्यालयको आइसोलेसन सेन्टरबाट भाग्न खोज्दा बलेफी गाउँपालिका 6 माङखाका 53 वर्षका रत्नबहादुर तामाङको ज्यान गएको छ। 0.36 ग्राम लागु औषध खैरो हेरोइन सहित कञ्चनपुरको भीमदत्त नगरपालिका 18बाट प्रहरीले स्थानीय 27 वर्षीय सुरेन्द्र चन्दलाई पक्राउ गरेको छ। कान्तिपुर डायरीमा अब सङ्खुवासभा डायरीको पालो। सङ्खुवासभा डायरीमा दिपेन्द्र साक्यको नमस्कार। पूर्वी पहाडी जिल्लामै पहिलो पटक सङ्खुवासभा जिल्ला अस्पतालमा आइसियु सञ्चालन हुने भएको छ। आइसियु सञ्चालनका लागि आज जिल्ला अस्पताल र कुरिना गुठी बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। जिल्ला अस्पताल व्यवस्थापन समितिले जति सक्दो चाँडो आइसियु सञ्चालनका लागि कन्सल्टेन्ट नियुक्ति गर्नका लागि कुरिना शैक्षिक गुठीले मासिक 3 लाख रुपैयाँ अस्पताललाई उपलब्ध गराउने सम्झौता गरिएको छ। अमेरिका बस्दै आएका सङ्खुवासवालीले आइसोलेसनमा 50 वटा बेड सहयोग गरेका छन्। जिल्ला अस्पताल र खाँदबारी नगरपालिकाले तयार गरेको आइसोलेसनमा 50 वटा बेड उपलब्ध गराएको हो। सङ्खुवासभा कम्युनिटी अफ USA जिल्ला शाखा खाँदबारीका अध्यक्ष किरण कुमार साक्यले त्यसका लागि 12,50,000 को चेक जिल्ला समन्वय समितिका प्रमुख सुमन साक्य र खाँदबारी नगरपालिकाका प्रमुख मुरारी प्रसाद खतिवडालाई हस्तान्तरण गर्नुभयो।
संखुवासभामा कोरोना संक्रमण घट्न नसकेपछि निषेधाज्ञालाई थप कडाई गरिएको छ। निषेधाज्ञाको समयमा कसैले बाधा अवरोध गरे 1 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना तिर्नुपर्ने प्रमुख जिल्लाधिकारी टेकनारायण पौडेलले जानकारी दिनुभयो। संखुवासभाका 34वटा सामुदायिक विद्यालय राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि छनौटमा परेका छन्। जिल्लाका 10 स्थानीय तह मध्ये 8 स्थानीय तहका विद्यालय सो कार्यक्रमका लागि छनौट भएका हुन्। यसले विद्यालयको भौतिक सूचना प्रविधि तथा अन्य क्षेत्रको विकास गर्नेछ। त्यसमा 8 मध्ये 5 वटा कार्यक्रम मात्र परेका छन्। हवस् त आजलाई संखुवासभा डायरी यति नै। दिपेन्द्र साक्य बिदा माग्छु। नमस्कार। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाली बजारमा सुनको भाव आज तोलामा 1500 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी महासङ्घका अनुसार हिजो प्रति तोला 94,900 रुपैयाँमा कारोबार भएको सुनको मूल्य आज 93,400 रुपैयाँ कायम भएको छ। अन्तर्राष्ट्रिय मूल्यमा आएको उतार चढावका कारण सुनको मूल्यमा ओह्रालो लागेको महासङ्घले जनाएको छ। यस्तै चाँदीको भाउ तोलामा 35 रुपैयाँले घटेको छ। चाँदीको मूल्य घटेर आज प्रति तोला 1,340 रुपैयाँ कायम भएको छ। सपना मात्र नदेखौं, सपना साकार तुल्याऊ, परिवारको मन में सुन्दर घर बनाऊ। 25 वर्षसम्मको भुक्तानी अवधि, सरल मासिक किस्ता सहितको हिमालयन ब्याङ्कको घर कर्जाली आफ्नो जिन्दगीको घर बनाउने सपना साकार बनाउनुहोस्। घर त्यहाँ बन्छ जहाँ मन बस्छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वमा खाद्यान्नको मूल्य पछिल्लो 1 दशक यताकै सबैभन्दा धेरै बढेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। विश्व खाद्यान्नको मूल्य सम्बन्धी राष्ट्रसङ्घको तथ्याङ्क अनुसार पछिल्लो 12 महिनामा लगातार मूल्य वृद्धि भएको उल्लेख छ। विश्वव्यापी कोरोना महामारीका कारण उत्पादन, श्रम तथा परिवहन सेवामा व्यवधान हुँदा आपूर्तिमा असर गरेको राष्ट्रसङ्घको प्रतिवेदनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सीमाबाट हुने आयातको मूल्य वृद्धिले खाद्यान्नको मूल्य बढाएको र यसको असर विश्व अर्थतन्त्रमा परेको राष्ट्रसङ्घको भनाइ छ। राष्ट्रसङ्घ अन्तर्गतको खाद्य तथा कृषि संगठन FAO-ले अन्न, तेलहन, दुग्धजन्य पदार्थ, मासु र चिनीको मूल्यको अध्ययन गरेको थियो। गत मे महिनामा मात्रै खाद्यान्नको मूल्य 39.7% सम्म बढेको FAO-को अध्ययन प्रतिवेदनमा उल्लेख छ, जुन मूल्य वृद्धि सन् 2010 यताकै सबैभन्दा बढी भएको राष्ट्रसङ्घको मूल्य वृद्धि सूचकाङ्कमा उल्लेख छ। कोभिड-19 को दोस्रो लहरको महामारी न्यूनीकरणका लागि भारत सरकारले तेस्रो चरणको क्लिनिकल ट्रायल पार नगरेको 30 करोड डोज खोप अर्डर गरेको छ। भारतमै उत्पादित सो खोपको नाम भने तय भएको छैन। पहिलो र दोस्रो चरणको क्लिनिकल ट्रायल सफल भएकाले तेस्रो चरण पार हुनु अघि नै सरकारले 30 करोड डोज खोप अर्डर गरेको हो। 20 करोड रुपैयाँ बराबरको खोप खरिदका लागि सम्झौता भए पनि आपतकालीन स्वीकृति भने उत्पादक कम्पनीले पाएको छैन। भारत सरकारले नागरिकहरूमा प्रभावकारी रूपमा भ्याक्सिन कार्यक्रम सञ्चालन गर्न नसकिरहेका बेला पछिल्लो सम्झौता भएको हो। 1 अर्ब 40 करोड हाराहारीमा जनसङ्ख्या रहेको 1 अर्ब 40 करोड हाराहारीमा जनसङ्ख्या रहेको भारतमा अहिलेसम्म 22 करोडले मात्रै कोरोना भाइरस विरुद्धको भ्याक्सिन लगाएका छन्। अब एउटा खेल समाचार। बेलारुसको भिक्टोरिया अजरेन्का र रुसकी एनास्तासिया पाव्लुसेन्कोभा फ्रेन्च ओपन टेनिसको प्री क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। महिला एकलतर्फ आज भएको खेलमा तेस्रो वरियताकी बेलारुसकी एरिना सभलेन्कालाई 6-4, 2-6 र 6-0 ले पराजित गर्दै 31औं वरियताकी पाव्लुसेन्कोभा अन्तिम 16 मा प्रवेश गरेकी हुन्। अर्को खेलमा 15 वरियताकी अजरेन्काले अमेरिकाकी मेडिसन केजमाथि सहज जित निकालिन्। रुसकी एलिना रिवाकिनाले युक्रेनकी एलिना भेस्निनालाई सोझो सेटमा पराजित गरिन्। स्लोभानियाकी तामारा जिदानसेक पनि चेक रिपब्लिककी क्याट्रिना सिनियाकोभामाथि सङ्घर्षपूर्ण जित निकाल्न सफल भइन्। महिला एकलतर्फको खेलमा 7औं वरियताकी सेरेना विलियम्सले आफ्नै देशकी ड्यानियल कोलिन्ससँग प्रतिस्पर्धा गरिरहेकी छन्। पुरुष एकलतर्फको खेलमा 6औं वरियताका अलेक्जेन्डर भेरेभले सर्बियाका लास्लो डेरमाथि सोझो सेटको जित निकालेका छन्। 4 घण्टा 35 मिनट लामो खेलमा नर्वेका कास्लो रुडलाई 3-2 को सेटमा पराजित गर्दै स्पेनका अलेक्जान्द्रो फोकिनले पनि अन्तिम 16 मा स्थान बनाएका छन्। जापानका केई निशिकोरी र अर्जेन्टिनाका फेडेरिको
डेल्बोनिस पनि चौथो चरणमा प्रवेश गरेका छन्। दोस्रो वरीयताका ड्यानियल मेदवेदेवले अमेरिकाका रेली ओपेल्कालाई सोझो सेटमा पराजित गर्दै अघिल्लो चरणमा स्थान पक्का गरेका छन्। पाँचौं वरीयताका स्टेफन्स सित्सिपास र अमेरिकाका जोन एस्नर पनि आजै आम्ने सामने हुनेछन्। हवस् त, यसै साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यही सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथै प्रिन्स अनि म तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।